Sangye chodang chage chanam ba chancho pato tani gyapso chi dake jinsa gipi sanam ge dola penche sangye rupara shom. Sabai prani aru sukha ra sukha ko karan ma rahi rahus. Sabai prani aru dukha ra dukha ko karan bata mukta rahi rahus. Sabai prani aru dukha rahi param sukha bata kailai chutna na paros. सबै प्राणीहरु पक्षपात राग र रिस रहित मान समदभावमा रहिरहोस् का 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 खा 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 का ka ka na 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 cha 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 nya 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 ta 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 na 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 pa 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 ma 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 za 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 cha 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 za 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 wa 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 sha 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 sa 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 ha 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 ya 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 ra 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 la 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 sha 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 sa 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 ha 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 a a a अब तल यहाँ यही आ हो यो आमा इकर उकर एकर र ओकर लगाएको छ अर्थात अंग्रेजीमा हो भने आई यू ई ओ र नेपालीमा इकर उकर एकर र ओकर तिब्बतीमा इकरलाई किको भनिन्छ आ किको ई आ किको ई आ किको ई
अब उकार लागेको छ तिब्बतीमा शब्क्यु भनिन्छ आ शब्क्यु उ आ शब्क्यु उ आ शब्क्यु उ अब एकार छ तिब्बतीमा ड्याङबो भनिन्छ आ ड्याङबो ए आ ड्याङबो ए आ ड्याङबो ए अब ओकार तिब्बतीमा नरो भनिन्छ आ नरो ओ आ नरो ओ आ नरो ओ म लामा भिक्षु ngawang thongme लाई अर्थात आङ फुरी शेर्पालाई धेरै साथीहरूले तिब्बती भाषा अथवा तिब्बती अक्षर वा धर्म अक्षर सिकाइदिनु पर्यो भनेर चाहिँ बिन्ती गर्नुभएको थियो र मैले पनि उहाँलाई र सबैलाई मद्दत हुने हिसाबले यो रेकर्ड गर्न लागेको छु यो उमेरको हिसाबले केही फरक पर्दैन अहिले 70-80 वर्षको बुवा आमाहरूले पनि काखा सिक्नु भएर तिब्बती अक्षर वा धर्म अक्षर धर्मको पुस्तकहरू मजाले पाठ गर्नुहुन्छ म आफैले हो भने पनि 41 वर्षको उमेरमा भिक्षु भएर देहरादुन मिन्डोलिङ गुम्बामा गएर 10-12 वर्षको ससाना लामाहरूसँग टावाहरूसँग बसेर एक महिना काखा सिकेँ र एक महिनापछि म आफैले कोठामा अङ्ग्रेजी र तिब्बती डिक्सनरी तिब्बतीबाट अङ्ग्रेजीमा भएको तिनवटा डिक्सनरी थियो ठुल्ठुलो त्यसलाई बिहान 3 बजीदेखि बेलुका 11 बजीसम्म खुब मेहनत गरेर अध्ययन गरेँ डिक्सनरी नै पढ्न थाले जसले गर्दा अर्थ पनि जाने र 3 वर्षको मेहनतपछि मैले करिब करिब पुस्तकहरूमा भएको अर्थहरू केही हदसम्म जान्ने भयो भनौँ 70-80% त्यस्तै गरी धर्मगुरुहरूले तिब्बती भाषामा दिनुभएको टिचिङलाई बुझ्न सक्ने भए हुन त अझै पनि तिब्बतको पूर्वी तिब्बतको खामतिरको लामाहरूले खाम्बा लामाहरूले बोल्नुभएको अझ म बुझ्न सक्दिनँ किनभने कि पूर्वी तिब्बतमा नै यो भाषा पनि अक्षर एउटै भए तापनि उच्चारण फरक छ पूर्वी तिब्बतको र केन्द्र तिब्बत लासातिरको उच्चारण बिल्कुलै फरक छ र अक्षर त्यही हो उच्चारण मात्र फरक छ त्यही तिब्बतमै पनि करिब कम्तीमा पनि 3 प्रकारको उच्चारण पाइन्छ एउटै अक्षरको भनेदेखि एउटै अक्षरको लद्दाखतिरको केही फरक छ भुटानिजहरूले बोल्ने केही फरक छ शेर्पाहरूले बोल्ने केही फरक छ शेर्पाहरूको र केन्द्रको केन्द्र सरकार अथवा तिब्बती ल्हासातिरको धेरै हदसम्म मिल्दछ तापनि मैले उच्चारणको क्रममा गुम्बाहरूमा के फरक पाएदा भनेदेखि पूर्व तिब्बतकोले बिचको केन्द्रतिरको र पश्चिमतिरको ल्हासाको र यता मानुसारावर अथवा कैलाश पर्वततिरको धेरै जो मिल्छ पश्चिमको र शेर्पाहरूको पनि शेर्पाको कुनै फेरि खम्बको पूर्वसँग मिलेको मैले पाएँ तिब्बतसँग भन्दा पनि त्यसरी फरक फरक छ अनि एक अर्काको उच्चारण ठिक होइन भनेर चाहिँ भनिरहेको धेरै पाएँ मैले धेरै विचार गरेँ सबैको आफ्नो ठाउँमा फरक खालको उच्चारण रहेछ तर अर्थ एउटै रहेछ यदि एउटै अर्थ लाग्छ भनेदेखि उच्चारणमा केही फरक भएर त्यति साह्रै फरक नपर्दछ त्यस्तो त अङ्ग्रेजको उच्चारण पनि त्यस्तै छन्
नेपालीको उच्चारण पनि त्यति छ दार्जिलिङको र पश्चिम नेपालको नेपालीको धेरै फरक छ त्यसैले हामीले मुख्य कुरा चाहिँ अर्थलाई बुझ्ने कोसिस गर्दा राम्रो हुन्छ होला म आफै शेर्पा भएको हुनाले मेरो उच्चारण अरूको उच्चारणहरूसँग नमिल्न सक्छ तर पनि पुस्तकहरूको अर्थ बुझ्न सक्दा हुन्छ आज मैले यहाँ 30 अक्षर र व्यञ्जनहरूको यहाँहरूलाई बताएँ अब क्रमिक रूपमा अर्को पटकमा तिब्बती अक्षरबाट संस्कृत उच्चारण हुने अक्षरहरू कसरी लेखिन्छ र कसरी उच्चारण गरिन्छ त्यो कुरा म बताउँछु र त्यसपछि क्रमिक रूपबाट इकार उकार र अनि शब्दहरू म यहाँहरूलाई बताउँदै जानेछु जसबाट यहाँहरूले शब्दहरूको अर्थ बुझ्नुको साथै पुस्तकहरू पढ्न सक्नुहुनेछ र अतुलनीय पुण्य कमाउनुहुनेछ भन्ने विश्वास गर्दछु शुभकामना टसी धेलेको